गत वैशाख तीस गते सम्पन्न स्थानीय तहको मतगणना मोरङमा पनि जारी रहेको छ मोरङमा आठ स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ सार्वजनिक भएका परिणाममा एमाले र कांग्रेसले चार चारवटा स्थानीय तहको प्रमुख पद जितेका छन् नौवटा स्थानीय तहको मतगणना जारी छ नौवटा मध्ये एमाले उर्लाबारी पथरी सरिचरे बेलबारी रंगेलीमा अग्रता कायम राखेको छ नेपाली विराटनगर सुन्दर सुन्दरमाई ग्राम नेकपा लेटाङ ले नगरपालिका सुनवर्षी नगरपालिका काने पोखरी र केराबारी गाउँपालिकाको प्रमुख उपप्रमुख प्रमुख दुवै पदमा विजय हासिल गरेको छ नेपाली कांग्रेसले बुढीगंगा जहदा गाउँपालिकाको प्रमुख र उपप्रमुख मिक्लाजुङको प्रमुख र कटहरीको प्रमुख पदमा विजय हासिल गरेको छ दुई हजार चौरात्तरको निर्वाचनमा मिक्लाजुङमा प्रमुख र उपप्रमुख सहित बहुमत वडामा विजय हासिल गरेको एमाले यस पटक प्रमुख र उपप्रमुख मात्रै गुमाएन दुईवटा वडामा मात्रै चित्त बुझाएको छ एमालेको प्रभाव क्षेत्रमा उसले नराम्रो पराजय भोगेको छ कांग्रेस माओवादी गठबन्धनले मिक्लाजुङमा प्रभाव जमाएको छ एमाले अन्तर्घातका कारण पराजय भोग्नु परेको प्रतिक्रिया दिएको छ दुई हजार चौरात्तरमा मोरङका नौवटा स्थानीय तहमा विजयी भएको काङ्ग्रेस पाँच वर्षपछि खुम्चँदैछ अहिलेसम्म घोषित आठ स्थानीय तहको परिणाम काङ्ग्रेसले सुनवर्षी गुमाएको छ एमाले दुई हजार चौरातरमा पराजित भएका आफ्नो प्रभाव क्षेत्रमा विजय हासिल मात्रै गरेको छैन काङ्ग्रेसको उसैलाई पराजित गरिदिएको छ अघिल्लो निर्वाचनमा लेटाङ नगरपालिका केरा र केराबारी गाउँपालिकाको प्रमुख पद गुमाएको एमाले यस पटक प्रमुख उपप्रमुख सहित बहुमत वडाध्यक्ष आफ्नो पक्षमा पार्न सफल भएको छ एमाले सुनवर्सी नगरपालिकामा ऐतिहासिक उपलब्धि हासिल गरेको छ कहिल्यै जित्न नसकेको सुनवर्सीमा प्रमुख उपप्रमुख सहित अधिकांश वडामा जित्न सफल भएको छ दुई हजार चौरात्तरमा एक हजार सात सय दुई मत अन्तरले पराजित भएको एमाले एक हजार छ सय सतासी मत अन्तरले काङ्ग्रेसलाई पराजित गर्दै प्रमुख पद जितेको छ काँग्रेसले जनता समाजवादी पार्टीको प्रभाव क्षेत्र खोज्न सफल भएको छ जहदामा एक क्षेत्र शासन गरेको जसपाले यस पटक प्रमुख उप प्रमुख दुवै पद मात्रै गुमाएन धेरै वडाहरू पनि गुमाएको छ दुई हजार चौराको निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरमबाट निर्वाचित भएका कैलाश प्रसाद मण्डल दुई हजार चार सय त्रिपन्न मत अन्तरले पराजित हुनु भएको छ अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसका जितेन्द्र प्रसाद शाहलाई एक हजार तीन सय नब्बे मत अन्तरले पराजित गर्नुभएको थियो अघिल्लो निर्वाचनमा हारेको बदला शाहले झण्डै दोब्बर मतान्तरले लिएका छन् कांग्रेसले इटहरीमा उप प्रमुख पद गुमाएको छ अघिल्लो निर्वाचनमा प्रमुख उपप्रमुख सहित बहुमत ओडा जितेको थियो यस पटक उपप्रमुख सहित पाँचवटा एमाले विजय भएको छ दुई हजार चौरातरको निर्वाचनमा सत्रवटा स्थानीय तहहरू मध्ये नेपाली काँग्रेसले विराटनगर महानगर सहित नौवटा स्थानीय तहमा विजयी भएको थियो पार्टी एकीकरणपछि पछि लोकतान्त्रिक फोरमले जितेको बुढी गंगा सहित दश पुगेको थियो दुई हजार चौरातरको चुनावमा एमाले पाँच माओवादी केन्द्र र जसपाले एक एक एकवटा स्थानीय तहमा जित हासिल गरेका थिए गत वैशाख तीस गते सम्पन्न निर्वाचनको परिणाम अनुसार माओवादी र जसपा मोरङमा शून्य भएका छन्